भन्नुहुन्छ बिहेको बारेमा चाहिँ केही छ मलाई अब सुझाव सल्लाह राम्रो केटीको तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिन्नौँ हामी गानाको गीतहरू यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज छु ओ त्यही त विजयजी मेन यही हो जन्म मृत्यु भित्र जाउँ न अब के छ भाइ म पनि सन्चै छु कसले छिटो गरेर तपाईँले कति बजे गर्नुभएको खोइ त्यो त हेर्नै पर्छ थियो तपाईँले मैले त बिहान 7 बजे 7:30 तपाईँ 7 बजे उठ्नुहुन्छ कि 8 बजे उठ्नुहुन्छ म त 7 बजे 7 बजे तपाईँले गर्नुहुन्छ 12 बजे बिसायो भन्दा आउने छेउमा के थियो उहाँको मेसेजमा के थियो फेसबुकमा पोस्ट गर्नुभएको थियो पर्सनली गर्नु भएन सागरजी भनेर हो यो पर्सनली पनि गर्नु पर्यो पर्सनली पनि ह्यापी बर्थडे सागरजी भनेर गर्नु मात्र त्यति शब्द यता आउनुहोस् न प्रिन्सले पनि त्यही भनेर गर्नु तपाईँले चाहिँ के भनेर मेसेज गर्नुभएको मेरो जन्मदिनको धेरै धेरै शुभकामना दादा हजुरलाई सदैव यस्तै हाँसो मुखमा देखिरहनु पर्ने होइन मैले आफै नेपाली टाइपिङमा गएर आफै लेखेर आफ्नै शब्दहरू उहाँको मेसेज सुरुमा आएको थियो कि उहाँको मेसेज सुरुमा आएको थियो उहाँको तर उहाँले दादा भन्नुभयो उहाँले दादा भन्नुभयो फरक यति नै हो उहाँ एज वाइज पनि हुन्छ नि त अलिकति फरक यति नै हो तलमाथि उहाँहरूले सागर सर भन्नुहुन्छ ए ओके अनि दिवाहरूले चाहिँ कति बजे विश गरेको आज सागरजीले अनि अब बिहे कहिले हुन्छ त तपाईँको बिहे बिहे गर्ने किन हतार छैन घरबाट हेर्दै के भन्नुहुन्छ बिहेको बारेमा चाहिँ केही छ मलाई अब सुझाव सल्लाह राम्रो केटीको तपाईँ के भन्नुहुन्छ दादालाई दादा यति राम्रो हुनुहुन्छ पक्कै पनि राम्रो केटीले ल अब हामी कार्यक्रममा जानेछौँ गीत हेर्नुभन्दा अगाडि रेडियोले र केकको व्यवस्था गरेर सानो चिटिक्क गरेको आज तिमी चिनाउनु पर्छ केक चाहिँ कता छ त्यो केक चाहिँ कता छ रेडियोको टिम साथीलाई म हार्दिक अनुरोध गर्छु यो माइक्रोफोन मैले लिन भने मैले भाइ नै भएको हिसाबले मैले तिमी नै भनेर सम्बोधन यो कति औँ चाहिँ सम्बोधन हो झुटो बोल्ने कि सत्य बोल्ने 30औं हो भने 30औं वर्षकै उमेरमा अब विवाह हुन्छ या 31औं वर्षमा प्रवेश गर्नुपर्छ अब त्यो जन्म मृत्यु र बिहे चाहिँ माथिबाटै लेखेर आएको हुन्छ अब भन्न सकिन्न लेख्न त लेखिसकेको छैन अब त्यो चाहिँ थाहा छैन केक आउन ढिलो भएर मात्रै भने मैले केक आइसकेको जस्तो लागेर त्यहाँबाट पास गरिदिनु म साथीहरूसँग अनुरोध गर्छु 30औं वर्ष प्रवेश हजुर 29औं वर्ष चाहिँ कस्तो रह्यो कोरोनाको कुराको भन्दा बाहेक एकदमै रमाइलो रह्यो यो 29औं वर्षमा मेरो युनिभर्सिटीका साथीभाइहरू धेरै मसँग चिन्जान थिएन उहाँहरूसँग नि धेरै चिन्जान भयो जस्तै हाम्रो सांसद राजीव होइन धेरै साथीभाइहरूसँग घुल्ने मौका पाएँ हामी लाइभ छौँ अनि अर्को कुरा चाहिँ मैले अघि सोध्छु भन्दाखेरि कोरोनाको प्रकोप धेरै भयो नि तर बलेलाई चाहिँ सागरलाई चाहिँ के अरे एकदम म्युजिक भिडियोले फलिफाप दियो नि यस्तो अब कलाकार भइसकेपछि काम त गर्नु परि नै हाल्यो र म्युजिक भिडियो
कोभिड पछि म्युजिक भिडियो गर्दाखेरिमा खास हामी टिमले नै धेरै साथीभाइहरू मिटिङ बस्यो। अब हामीले गर्दाखेरिमा टेक्निसियन साथीभाइहरू धेरैको घरमा ठुलो बल छ भने हामी किन काम नगर्ने भने माइक चेन्ज भएर है धेरैको घरमा बोल धेरैको घरमा ठुलो बल छ भनेदेखि हामी किन काम नगर्ने त भनेर हामीले स्टार्ट गरेका हौँ र राम्रै 29औं वर्षमा म्युजिक भिडियोमा राम्रै भयो होइन सर? यो सरकारको सम्बोधन चाहिँ खास राज हाम्रो फर्स्ट भेट नै सरकारबाटै भयो, चिना नै सरकारबाट भयो, सान सरकार, बले सरकार। अब चाहिँ केक काटौँ। केकलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिनको लागि हाम्रो केक कटिङ प्रोग्राम हुँदैछ। यो चाहिँ सानो सेलिब्रेसन हो रेडियो अरूको तर्फबाट हाम्रो बर्थडेमा केक व्यवस्था भइसकेको छ। सायद अब रेडियो एफएम 106.3 बाट अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ रेडियो मेन हलबाट। र 30औं जन्मदिन सागरको। हजुर 26औं कि घटाइदिउँ अझै? घटाइदिउँ अझै 26 कि आइसियु भन्ने अझै? हामी लाइटरको प्रतीक्षामा छौँ। हाम्रो कृष्ण कार्की पछाडि हाम्रो सिङ्गरलाई कृष्णजी निस्मिताजी पनि आइपुग्नु भएको छ भन्ने चाहिँ हामीले इन्फर्मेसन पाएको छौँ। कति राम्रो देखिन्थ्यो होला चारजना नारीहरूको बिचमा कहाँ साथीलाई साथीलाई त्याग्न पहिला सिङ्गरलाई अगाडि चारजना भन्दा पनि मेरो मात्र बर्थडे होइन, यो हाम्रो बर्थडे हो। हामी तपाईँहरूलाई थाहा छँदैछ मेरो बलि मात्र होइन, बलि कक्रोच हो। हाम्रो नाम एउटै हो, हाम्रो बर्थडे एउटै हो, मेरो मात्र बर्थडे होइन, हामी दुईजनाको बर्थडे हो। त्यही भएर हामी सँगै अब जनता जान्न चाहन्छन् बलेले यो केक कसलाई पहिला गर्नुहुन्छ जनता होइन, अगाडिको मिडियाहरूले चाहिँ पक्कै पनि जान्न चाहिरहनु भएको छ। हामी एकछिन काउन्टडाउन लिउँ होइन? 10 गर्नु है सबैजनाले, 10 है। 1 2 3 4 5 6 7 8 9 10। सायद यो केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो जस्तो लाग्यो मलाई चाहिँ केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन। यति बेला चाहिँ रेडियोको इभेन्टहरूमा चाहिँ केक कट अब चाहिँ हामी गीत हेर्छौँ। यो गीत साडी मलमल सागर लम्सालजीको आफ्नै होम प्रोडक्सनमा बनेको गीत हो। बले एन्टरटेनमेन्टको प्रस्तुति। हामी केही प्रश्न र जिज्ञासाहरू छ यो गीतलाई लिएर, यो टिमलाई लिएर भने चाहिँ कृपया सोध्न सक्नुहुनेछ। सबै मिडियाको साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ र यही बिचमा चाहिँ एउटा सूचना पनि केही प्रश्न र जिज्ञासाहरू छ यो गीतलाई लिएर, यो टिमलाई लिएर भने चाहिँ कृपया सोध्न सक्नुहुनेछ। सबै मिडियाको साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ र यही बिचमा चाहिँ एउटा सूचना पनि सेकेन्ड भेन्चर हो। फर्स्टमा चाहिँ हाम्रो चाइनाको रेल थियो र मिडियाको साथीहरूले एकदमै ठुलो हेल्प गर्नुभएको थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। थ्याङ्क यू सो मच।
र यो गानालाई पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र यो पहिलो चाहिँ चाइनाको रेलमा चाहिँ हामी 3 जना थियौँ, प्रिन्समा प्रिन्सी र म। र यो सेकेन्ड भेन्चरमा चाहिँ मेरो एकदमै मिल्ने साथी कक्रोच, म, दिपा दमन्ता, एकदमै ट्यालेन्टेड लेडी, र पछिल्लो समय दार्जिलिङ स्टारको स्टारहरू समय होइन अब काम गर्न पाइयो। मैले यो गाना अलङ्कारले मलाई सुनाइसकेपछि कृष्ण कार्की हाम्रो सिङ्गर, मैले कृष्णको योभन्दा अगाडि ओरिजिनल माया होइन डुप्लिकेट माया होइन, सरी मैले बिर्सेँ। एन्टरटेनमेन्टको सेकेन्ड भेन्चर हो। फर्स्टमा चाहिँ हाम्रो चाइनाको रेल थियो र मिडियाको साथीहरूले एकदमै ठुलो हेल्प गर्नुभएको थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। थ्याङ्क यू सो मच। र यो गानालाई पनि तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र यो पहिलो चाहिँ चाइनाको रेलमा चाहिँ हामी 3 जना थियौँ, प्रिन्समा प्रिन्सी र म। र यो सेकेन्ड भेन्चरमा चाहिँ मेरो एकदमै मिल्ने साथी कक्रोच, म, दिपा दमन्ता, एकदमै ट्यालेन्टेड लेडी, र पछिल्लो समय दार्जिलिङ स्टारको स्टारहरू समय होइन अब काम गर्न पाइयो। मैले यो गाना अलङ्कारले मलाई सुनाइसकेपछि कृष्ण कार्की हाम्रो सिङ्गर, मैले कृष्णको योभन्दा अगाडि ओरिजिनल माया होइन डुप्लिकेट माया होइन, सरी मैले बिर्सेँ, मन पऱ्यो। अनि मैले शान्त सरकार यस्तै एउटा गीत छ, यो गीत गर्नु पाए कस्तो हुन्छ, यो गीत सुनौँ न भनेपछि सरकारले पनि गाना मन पराइ, सरकारलाई पनि गाना मन पर्यो र सँगै जोड्यौँ न त सेकेन्ड भेन्चरमा भन्दाखेरिमा ल हुन्छ सरकार भन्नुभयो। र हामी आर्टिस्ट, त्यसपछि हामी भिडियो बनाउने फिक्स भइसकेपछि आर्टिस्ट चाहियो हामीलाई। सरकारले एउटा कन्सेप्ट बनाउनु भयो जहाँ चाहिँ 2 जना मात्र होइन 4 जना ट्विन्सको कन्सेप्ट निकाल्नु भयो। 4 जना ट्विन्स भन्ने बित्तिकै अब हामीसँग अहिले अभाइलेबल अहिले मार्केटमा दिपा दमन्ता काठमाडौँमा भएको लेडी चाहिँ तपाईँहरू 4 जना मात्र हो, ट्विन्सहरू। अनि सरकारले प्रिन्समा प्रिन्सी, दिपा दमन्ता, सागरको भाइ, कक्रो हरिनिरोबाको भाइ, 8 जना 1 2 3 4 जनाको ट्विन्स, 8 जनाको कन्सेप्ट आइसकेपछि हामीले यो गाना गरेका हौँ। र सुटिङमा माहौल एकदमै रमाइलो थियो। हाम्रो कोरियोग्राफर चाहिँ हाम्रो राजीव समर, मलाई एकदमै बबालै डान्स गराउने भाइ हो कोरियोग्राफर। अलिकति उसको स्टेपहरू चाहिँ धेरै नै फरक हुन्छ, अलि युनिक हुन्छ, अलि इनर्जेटिक हुन्छ। राजीवकोमा मैले जतिवटा काम गरेको छु अलिकति इनर्जी नै बढी इनर्जी बढ्यो नि। इनर्जी त अब सकिसकेपछि त भोलिपल्ट उठ्नै नसक्ने हो नि त, तर भोलिपल्ट हो इनर्जी लस त, भोलिपल्ट चाहिँ इनर्जी लस भएको एकदम। ओके, तपाईँको कुरा सकियो। ओके, अब चाहिँ हामी हरिशतर्फ लाग्छौँ होइन। हरिशले पनि ओभरअल यो गीतमा काम गर्दाखेरिको यो कन्सेप्टमा काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, तपाईँको कुरा सुन्छौँ हामी अब। सबैलाई नमस्ते। अलिकति सानो साथै भिडियो नि खेलिसकेको थिएँ, दिएपछि राम्रै दिनु। सर्वप्रथम आज सागलम साग बले आफै हो मेरो त, अब अलिकति सम्मान दिउँ न आजलाई। उहाँको जन्मदिन हामी केही वर्ष यता सँगसँगै काम गरिराखेका छौँ। भद्रगोलदेखि जोडिएको हाम्रो सम्बन्ध अहिले सकिगएको सिजन 2 सम्म आइपुग्दाखेरि हामी लगातार काम गरिराखेका छौँ। र मेरो जिन्दगीमा उहाँको सहकारी र उहाँको प्रवेशले निकै ठुलो प्रभाव पारेको छ। र उहाँसँगको जुन अहिलेसम्मको सहकार्य छ यसलाई अझै पनि कायम रहोस् होइन, शुभकामना हामी दुवैजनालाई तपाईँको जन्मदिनको अवसरमा। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू र हाम्रो साडी मलमलको भिडियोका सम्पूर्ण कलाकारहरू र निर्देशकज्यू शान्त थापा र राजीव समर कोरियोग्राफर सबैलाई सुनाउन चाहन्छु। धेरै धेरै धन्यवाद, किनभने आजको यो दिनमा सागरलम साहबको जन्मदिनको अवसरमा एउटा प्रेस मिटको कार्यक्रम राख्नको लागि अनुमति दिनुभयो र त्यसको लागि रेडियो अडियोको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र खन्याललाई विशेष गरी धन्यवाद।
र राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार न यति भन्दै के अब यति त भनि नै रहेको नि जहिले पनि। ओके भन्नुहोस् न त। अब म तपाईँको प्रश्नमा पुगेँ बल्ल। हामीले त्यस अगाडि पनि सागर लम्साल र मैले केही भिडियोहरूमा काम गरेका थियौँ र यो हाम्रो सम्भवतः चौथो पाँचौँ यस्तै सहकारी होला भिडियोमा चाहिँ बले इन्टरटेनमेन्ट को यो दोस्रो गीत हो। पहिलो गीत चाहिँ अब उहाँले बम्पर हानिसक्नु भएको थियो र त्यसै गरी दोस्रो पनि एउटा हान्नुपर्छ राम्रै भन्ने हिसाबमा गीत खोजी कार्य चलिरहेको थियो। त्यसै अवसरमा हाम्रो अलङ्कार कृष्ण कार्की मेरो गाउँले पनि हुनुहुन्छ उहाँसँगको एउटा अडियो फेला परिसकेपछि त्यो अडियो राम्रो लाग्यो र यसमा भिडियो गर्नुपर्छ भन्ने तयारी भयो र शान थापा सरसँग हाम्रो सहकार्य गर्ने कुराकानी सम्भवतः मेरो माघ 14 गते मेरो जन्मदिन थियो त्यही दिनमै यो घोषणा भएको थियो हाम्रो आन्तरिक रूपमा शान सरले भिडियो गर्ने। हामी चाहिँ आर्टिस्ट गरी चाहिँ लगभग फिक्स भइसकेका थिएन, अलिकति पछाडि फिक्स भएको र कोरियोग्राफीमा राजु समरले नै दाबी गर्नुपर्छ भन्ने हाम्रो पनि दाबी थियो किनभने उसलाई दिएन भने फेरि भाँडौलो मचाइहाल्छ पछि अनि कुटाइ खाने सम्भावना पनि हुन्छ हामीलाई त्यति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि राजु समरलाई दिनुपर्छ भन्ने कुराकानी भयो। भिडियो सम्भवतः तपाईँले हेर्नुभयो यो एउटा अर्ग्यानिक भिडियो पछिल्लो समयमा जति पनि भिडियोहरू आइराखेका छन् त्यो भिडियोहरूमा अलिकति अर्ग्यानिक नै लाग्छ हेर्दाखेरि। गाउँले परिवेश छ, गाउँले स्टोरी छ र हाम्रो वेशभूषा पनि गाउँले नै रहेको छ र गीतले पनि यही खालको भिडियोको कन्सेप्ट माग्छ। त्यसले गर्दाखेरि शान सरले निकै राम्रो भिडियो बनाउनु भएको छ र मैले पहिलोचोटि अहिले भिडियो हेर्दैछु। मैले आफैले पनि एडिटिङमा मैले हेर्नु पाएको थिएन। जस राम्रो भयो। अनि दिपा दमन्ता प्रिन्सी प्रेसमा उहाँहरूसँग पनि मैले काम गर्ने अवसर पाएँ। व्यक्तिगत रूपमा खुसी छु। कन्फ्युज धेरै भयो, 4 जनामा कसैलाई दिपा भनियो कसैलाई दमन्ता भनियो होइन। प्रिन्सीलाई त अब अलिकति चिन्न थालेको छु पछिल्लो समयमा। त्यता कन्फ्युज हुँदैन म, उता दिपा दमन्तमा चाहिँ अलिकति कन्फ्युज भएँ। अहिले पनि कन्फ्युजनमै छु तर बिस्तारै बानी पर्दै गइन्छ होला सायद। सङ्गत गरेपछि बानी परिन्छ भन्दै तपाईँका शब्द टुङ्गिए होइन? लगभग मेरो अब अहिले टुङ्गियो फेरि म बोल्छु। ओके अब चाहिँ हामी सिधै क्वेसन एन्सरै गरौँ। अब चाहिँ किन सबैजनाले बोल्दा त 2 घण्टै ठिकै छ। ओके अब चाहिँ तपाईँहरूकै पालो होइन, तपाईँहरूलाई के प्रश्नहरू गर्न मन छ भने चाहिँ गर्न सक्नुहुन्छ ल। साथी जन्मदिनको शुभकामना। अब आज जन्मदिन परेको हुनाले पनि बढी प्रश्न उहाँलाई नै सोधिन्छ। गीतले भने जस्तो तपाईँ मायाले सानी भनेर कसलाई बोलाउनुहुन्छ? यस्तो छ, म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ, पहिलो क्वेसन चाहिँ श्यामहरूकै आउँछ म ग्यारेन्टी थिएँ। त्यसपछि अनुपजीको आउँछ भन्ने थियो मलाई। अनुपजी कता जानुभयो? अनुपजी कता जानुभयो? सोच्दै हुनुहुन्छ होला क्वेसन। मायाले सानो मैले बहिनीलाई भन्छु, अरू अहिलेसम्म सानो भनेर त अब कसैले भनेको छैन। अब कसैको नाम सानो माया छ भने सानो के छ त्यही प्रिजमा र प्रिन्सी 2 मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ? प्रिजमा र प्रिन्सी मध्ये 2 मध्ये एकलाई प्लिज। यस्तो छ, तपाईँहरूको लागि प्रिजमा फरक होला, प्रिन्सी फरक होला, तर मेरो लागि प्रिजमा प्रिन्सी एउटै हो भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट? तपाईँ एउटा भनेपछि यहाँ समस्या के आयो भने बलेको प्रिन्स र प्रिजमा दुईटैमा दाबी रहेछ। माइक्रोफोन छ, सागरजीले लिन सक्नुहुन्छ है, बोल्नको लागि सजिलो हुन्छ। एउटा म बोकिराख्छु ल। हरिजी तपाईँले अहिले कोट्याउनु भएको थियो नि प्रसङ्ग। दिपा दमन्तमा म झुकिएँ, प्रिजमा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बलेको कारण हो? नआए भन्दा हो। को प्रिन्सीको प्रिजमा भनिदिनु नि त ल अहिले कतिको मिलाउनु? होइन त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हाम्रो होइन। त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिनाएको। सायद तपाईँले खोज्नुभएको आन्सर पाउनु भएन होइन, फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ। हरिजी को प्रिजमा को प्रिन्सी अहिले पत्ता लगाउन सकिन्छ? मजाले यतापट्टि प्रिन्सी यतापट्टि प्रिजमा मिल्यो? सम्मत राम्रो छ। अगाडि भद्रगोलमा पनि आइसक्नु भएको, भद्रगोलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले, त्यहीँदेखि पनि मजाले चिने हो।
अर्को रमाइलो प्रश्न गरौँ। तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो 4 जुम्लियासँग बर्थडे मनाउनु पाइन्छ भनेर? मैले सोचेको थिएँ। जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद होइन? होइन के हो? यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले 4 जना ट्विन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिले सोचिसकेँ। उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को ट्विन्ससँग त्यो भन्दाखेरि 8 जना पुग्छ सम्भव के हो? माफी माग्नु पर्छ भने माथि होइन ठिक छ। सागरजी, तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस्, कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पर्यो भने कुन जन्मदिन मनाउनुहुन्छ? त्यो कतिौँ बर्थडे मनाउन चाहनुहुन्छ रिपिट गरेर? 16 स्विट 16 भनिन्छ। त्यसमा पनि कारण केही छ? कारण भन्दा पनि यस्तो, अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसियाली नै फरक हुन्छ है। हुन्छ नि परिवारसँगको एक्साइटमेन्ट छुट्टै हुन्छ। तपाईँ मेरो सपोर्ट लिइराख्नु भएको छ है। होइन मैले हजुरले शब्द बिर्सेको जस्तो लागेर सम्झाइदिनु। होइन म आज धेरै ह्यान्डसम देखिरहेको छु कि क्या हो। यसका 16 वर्ष हो, किनकि त्यो स्विट 16 भनिन्छ नि, त्यो कारणले पनि त्यो स्विट 16 शब्दले पनि म 16 वर्षको बर्थडे चाहिँ। सङ्कल्प केही छन् 30औँ जन्मदिनमा अबको आगामी जीवनलाई अझ परिपक्व, व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले त्यस्तो केही सङ्कल्प गर्नु भएको छ? एकदमै अब 30औँ वर्ष लागिसकेपछि चाहिँ मेरो नराम्रो बानीहरू होइन, म ढिलो काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो। म अब 30औँ वर्षमा प्रवेश गरिसकेपछि बिहान 5 बजे उठ्छु र यो बल इन्टरटेनमेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन। त्यो विषयमा पनि सोचिरहेको छु। तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो। अब सोच्नुपर्ने बेला भएको छ। हिजोको पहिलो विस सम्झिनु न 12 बजेको, आजकै भनौँ होइन, तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोचको पहिलो विस आयो या प्रिजमा प्रिन्सको? यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थिएन। हिजो बेलुकै मैले सुत्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ। मेरो पहिलो बर्थडे विस 2 जनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल हाम्रो एकदमै मिल्ने साथी। 2 जनाको एकैचोटि आएको। अब तपाईँले प्रिजमाको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला। उहाँले चाहिँ बिहानको 3:30-4 बजे गर्नुहुन्छ। उहाँले प्रिन्सले बिहानको 6-6:30 बजे विस गर्नुभएको। भनेको त्यो 3 घन्टाको अन्तरालबाट हामी थाहा पाउन सक्छौँ कि प्रिजमाले चाहिँ अलिक ज्यादा यहाँ प्रति झुकाव देखाउनु भएको। ओके, मैले एकचोटि श्यामहरूको कुरा काटेँ होइन, किन भन्दा हाम्रो सागरजी मात्रै बोलिरहनु भएको छ। हामी प्रिजमा प्रिन्सी दिपा दमनतासँग यहीँ छौँ नि त होइन प्रत्यक्ष रूपमा। म चाहिँ पल्लो छेउबाट सुरु गर्न चाहेँ। पल्लो छेउमा प्रिन्सी भन्नुहुन्थेन अघि? ओके, प्रिन्सीले चाहिँ यो गीतको बारेमा, यो गीतमा काम गर्दाखेरिको अनुभव सहित हाम्रो सागरजीलाई चाहिँ जन्मदिन विशेष शुभकामना दिनुहोस् न त। हामी लाइभ सुनौँ न त होइन, मेसेजको कति कुरा गर्छौँ मैले मेसेजमा भनेको होला होइन। तपाईँले चाहिँ उहाँले जन्मदिनको शुभकामना धेरै कुरा भन्नु होला। अहिले विश गर्न कसरी गर्नुहुन्छ भन्ने कुरा। जन्मदिनको आज हजुरको जन्मदिन परेको छ। हजुरलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दादा। यसरी नै अहिले देखिरहेको हजुरमा उहाँलाई दादा भनेरै सम्बोधन गर्छु। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहन पाइयोस्। भाइ पनि गीतको बारेमा के बोल्न चाहनुहुन्छ कि के भन्नुहुन्छ? गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो
शाम सरसँग, राजीव सरसँग, हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहाल म्याम र हाम्रो लिरिसिस्ट र कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो। अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा। अनि दिपा दमन्तासँग, हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो, सुटमा पनि एकदमै रमाइलो भयो, एकदमै टिम चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ गीत। होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो गयो। होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा। यस्तो छ एकदम क्रस गरिरहनु भएको छ हाम्रो साथीले। होइन, यस्तो छ अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन। यसलाई हामीले नेगेटिभ लिनुहुन्न। हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन। मैले तपाईँलाई प्रेम गर्छु होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ। अनि प्रेम भनेको चिज राम्रो चिज हो, यसलाई पोजिटिभ लिनुपर्छ होइन। र मेन कुरा जोडी मन पराइदिनु भएको छ, थ्याङ्क यू सो मच। मैले अघि पनि भने मेरो लागि तपाईँको लागि प्रिजमा फरक हो, प्रिन्स फरक हो, तर मेरो लागि प्रिजमा र प्रिन्स एउटै हो। अब त्यही हो, जन्म मृत्यु र बिहे माथिबाट देखेर आएको हुन्छ होइन। तपाईँहरूको क्वेसन पनि रिपिटै आइरहेको छ नि त। होस् त राधिका हो दाइ, होस् त राधिका हो। र मेन कुरा अब उहाँ प्रिन्समा, उहाँ प्रिन्स। किरण दाइलाई माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध गर्नुहोस्। र अब फेरि पालो दिपा दमन्तातिर हामी जान्छौँ र दिपा दमन्ताले चाहिँ आफ्नो डान्स स्किल डान्सिङ विथ स्टार्स नेपालमा गएर पनि देखाउनु भएको थियो होइन। त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँले, र उहाँले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ। र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बद्दीलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमन्ताबाट म आफै कन्फ्युज छु, मैले फेस खासमा चिनेको छैन होइन। र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाऊँ न त। फर्स्ट अफ अल ह्याप्पी बर्थडे टु यु सागर सर। ल सुन्नु है, ओके सुन्नु है, हेलो सुन्नु है। ओके अब प्रिन्सले मलाई दादा भन्यो, दिपा दमन्ताले मलाई सर भन्छन्, प्रिजमाले पनि मलाई सर भन्छ। अब तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन? ओके कन्टिन्यू। हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो एकदमै राम्रो। हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो। होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ। र हाम्रो प्रिजमा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो थर्ड ओके पवित्र चाहिँ थर्ड काम हो यो प्रोजेक्ट हो। एकदमै राम्रो भयो। हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन। र हाम्रो सागर सरसँग पनि फर्स्ट, अनि हाम्रो हर्ष निरला सरसँग पनि फर्स्ट एकदमै रमाइलो। अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो, तर हामीले फाइनली काम गर्न पनि पायौँ। हामी एकदमै ह्याप्पी छौँ यसमा। अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ। हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई। थ्याङ्क यू। म यो गीतको बारेमा मैले भन्दा मेरो दाइले चाहिँ भनेको राम्रो होइन। गीत जन्मेको उहाँबाट हो। मेरो लागि अभिभावक, मलाई चाहिँ यो सङ्गीतमा ल्याउने उहाँ नै हुनुहुन्छ होइन। अब कामको कुराहरू त सरले भनिसक्नु, उहाँलाई यहाँबाट फेरि एकचोटि शुभकामना भन्न चाहन्छु। जन्मदिनको फर्स्ट विसको कुराहरू भएको थियो, खास फर्स्ट विस हामीले गरे हो हिजो। उहाँले झुटो बोल्नु अघि चाहिँ पहिलो उसको कुरा त हामी गरे हो। यो अलि मैले फेसबुकमा भने लाइभमा त हामी एक राजीव पनि पछि हो सुटिङ सकेर 1 2 3 हामी 3जना चाहिँ हिजो एडिटमै थियौँ। अनि ठ्याक्कै 12 बजे चाहिँ त्यहाँ ह्याप्पी बर्थडे सरकार भन्ने थियो, रमाइलो भयो। भनेपछि राति 12 बजेदेखि नै तपाईँको बर्थडे सेलिब्रेट भइरहेको छ आज। र अब चाहिँ के हामी उहाँको आवाजमा गीत सुन्दै
गाउँछ ल के सिङ्गर हाम्रो फिमेल सिङ्गर हुनुहुन्न देखा मको भए सजिलो हुन्थ्यो है धेरै पछि भेट्यो तल्ला गाउँकी सानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई चोली राम्रो ढाकाको साडी मलमलको हे साडी मलमलको आजकल किन आइरहन्छ तिम्रै झझलको हे आजकल किन आइरहन्छ तिम्रै झझलको वाउ एकचोटि फेरि जोरदार ताली र सर्वप्रथम हामी चाहिँ अब साडीमा अलिक बढी खोल्छौँ नर्मली प्रेसमा प्रिन्स पनि साडीमै खोल्छ प्रिजमाजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो उहाँको अब यस्तो अब उहाँको कमजोरी भनेर त्यसरी थाहा हुँदैन अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो नि त अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर सुधार गर्नुहुन्छ उहाँको नराम्रो कुराहरू जे छ त्यही त्यही कति बाटो मान्छे के रहेछ त नराम्रो चाहिँ त्यो त उहाँलाई नै थाहा होला उहाँको नराम्रो बानीहरू मलाई अलिक थाहा हुँदैन त्यो पनि यतिकै समय तपाईँले सङ्गत गर्नु भएन उहाँसँग अझ नजिक भएर सो केही त होला नि त सुधार्नु पर्ने कुरा यस्तो हजुर के अरे अब यस्तो हुन्छ नराम्रो उहाँको बानी थाहा हुँदैन मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ को लागि मात्र हुने हो त्यही भएर अब यस्तो छ के हुँदैछ भन्ने कन्फ्युजन छ तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिँदैनौँ हामी गानाको गीतहरू अब तपाईँको कहिलेकाहीँ केही काम परिरहेको हुन्छ गीतको प्रमोसन हुन्छ हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ गानाको प्रमोसन गरिन्छ अनि गरिन्छ यस्तो हुन्छ अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन जस्तै अब दिपादमन्तासँग कामकै विषयमा भेट भएको हो है अब दिपादमन्तालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन बिहे गर्ने कुरा पनि गर्नु भएको थियो अलिअलि कमी कमजोरी पनि पत्ता लगाउन जानुपर्छ यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज छु ओ त्यही त विजयजी मेन यही हो जन्म मृत्यु तपाईँले चाहिँ 3 बजे विश गर्नुभयो गिफ्ट दिइसक्नुभयो कि 3 बजे दिने गिफ्ट ए होइन 3 बजे नि म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विश गरिन्छ होइन दिदी बहिनीमा त उहाँलाई पनि त्यही हो म 3 बजे बिउजेको भएर उहाँलाई विश गरायो ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विश गरायो प्रिन्सले मलाई गिफ्ट भनेको यही गाना उहाँले गरिदिनु चाहिँ मेरो लागि गिफ्ट हो भनेपछि पारिश्रमिक लिनु भएन यो कुराको ओके ठिकै छ थ्याङ्क यू सो मच थ्याङ्क यू भनेपछि मिडिया साथीहरुको सबै प्रश्नहरू सकियो भने त अब राधिकाको सबै प्रश्न सक्यो लास्टमा अघि भुलेछु मैले खाता ल्याथे खाता पनि भुलेछु ओके त खाना लाएर हाम्रो सागरलाई